एलिमेन्ट्स डिजास्टर म्यानेजमेन्ट पढ्यो अस्ति हामीले चाहिँ एलिमेन्ट्स अफ क्लाइमेट चेन्ज पढ्यो हैन अब चाहिँ हामी तिमीले मेरो साइड देखिरहेछ है यस म्याम है अब चाहिँ हामी फ्याक्टर दैट इन्फ्लुएन्स द टेम्परेचर भनेर पढ्छौं जस्ट राइज अफ टेम्परेचरको कुरा गर्दाखेरि हामीले के भनेको थियौं अस्ति नै भेरियस फ्याक्टर्सले टेम्परेचर राइज गरिरहेछ एउटा ह्युमन एक्टिभिटिजको कुरा गरेको थियौं हैन अनि त्यसपछि ह्युमन एक्टिभिटिजको कारणले गर्दाखेरि ग्लोबल वार्मिङको कुरा गरेका थियौं ग्लोबल वार्मिङको कारणले गर्दाखेरि ग्रीन हाउस इफेक्टको कुरा गरेका थियौं अनि ग्रीन हाउस इफेक्टले गर्दाखेरि हामीले सी लेभल राइजको कुरा गरेका थियौं मेल्टिङ अफ आइस एन्ड स्नोको कुरा गरेका थियौं हैन अब चाहिँ हामी अरु के फ्याक्टर हुन्छ त्यसले चाहिँ टेम्परेचरमा चेन्ज ल्याउँछ जस्तै सेम एरिया अथवा सेम प्लेसमा पनि सेम ल्याटिट्युडमा बसेको एरियामा पनि टेम्परेचरमा फरक आउँछ जस्तै नेपाल हाम्रो रेक्टेंगल शेपमा छ रेक्टेंगल शेपमा भएको हाम्रो कन्ट्रीमा त पूर्व मेचीदेखि पश्चिमसम्म सबै एउटै किसिमको क्लाइमेट हुनु पर्यो नि तर हामी त्यहाँ छैन किन छैन भन्दाखेरि त्यहाँ भेरियस फ्याक्टर्सहरुले इन्फ्लुएन्स गरिरहेको हुन्छ त्यसको विषयमा हामी कुरा गर्छौं है त आज ल दैट फ्याक्टर्स इन्फ्लुएन्स द टेम्परेचरको कुरा गर्दाखेरि मेनली टेम्परेचरलाई इन्फ्लुएन्स गर्ने फ्याक्टर्सहरु भनेको अल्टिट्युड हो ल्याटिट्युड हो डिस्टेन्स फ्रम द सी एन्ड ओशन र ओशनिक करेन्ट है अनि अल्टिट्युड ल्याटिट्युड डिस्टेन्स फ्रम द सी र ओशनिक करेन्ट मैले के भने के भने मैले altitude, latitude, distance from the sea, ocean current. ओशनिक करेन्ट है अब यो चारवटा कुरा चाहिँ तिमीले एकदम राम्रोसँग बुझ्नुपर्छ अब यो चाहिँ किन राम्रोसँग बुझ्नुपर्छ भने यही कुराहरु तिमीले क्लास 10 मा पनि फेरि पढ्नुपर्छ मैले बारम्बार तिमीलाई भनिराखे अब यो अल्टिट्युड भनेको के हो ल्याटिट्युड भनेको अनि डिस्टेन्स फ्रम द सी र ओशनले कसरी टेम्परेचरमा फरक पार्छ ओशनिक करेन्टले कसरी टेम्परेचरमा फरक पार्छ तिमीले राम्रोसँग बुझ नबुझ्यो भने सोधिहाल अब अल्टिट्युडको कुरा गर्दाखेरि अल्टिट्युड भनेको के हो त हाइट अल्टिट्युड इज अ हाइट द हाइट मेजर फ्रम द सी लेभल इज कॉल्ड अल्टिट्युड है अल्टिट्युड भनेको के रहेछ त हाइट रहेछ हैन अनि the temperature is higher at the low altitudes. There is thick masses of air which can absorb sufficient amount of sun heat. भनेको higher temperature is higher at low altitude. Low altitude भनेको तलको भिरालो तलको अथवा तराई रिजनमा किन गर्मी हुन्छ लो अल्टिट्युड हो नि त तराई रिजन भनेको हैन तराई रिजनमा किन गर्मी हुँदो रहेछ त तराई रिजनमा थिक मासेस अफ एयर हुँदो रहेछ र त्यो थिक मासेस अफ एयरमा चाहिँ सनको रेजहरु चाहिँ त्यो मासेस अफ एयरले मज्जाले अब्जर्भ गर्दो रहेछ मज्जाले त्यो हिट अब्जर्भ गर्दो रहेछ त्यो भएर गर्दाखेरि त्यहाँ के हुँदो रहेछ त एकदमै गर्मी हुँदो रहेछ तराई रिजन भनेको कस्तो एरिया हो लो अल्टिट्युड भएको एरिया हो यु आर अन्डरस्ट्यान्डिङ नट बुझिराछौ कि छैनौ यस तराई रिजनमा किन हट हुँदो रहेछ त त्यहाँ चाहिँ थिक मासेस अफ एयर हुँदो रहेछ र त्यसले चाहिँ के गर्दो रहेछ त सनलाई सनको धेरै मात्रामा अब्जर्भ गर्दो रहेछ र त्यहाँ धेरै गर्मी हुँदो रहेछ लोवर अल्टिट्युडमा when the altitude increase the temperature also gradually decrease भनेको जब हामी माथितिर चढ्दै जान्छौं नेपालको सन्दर्भमा कुरा गर्दा तराईबाट पहाडतिर चढ्दै जान्छौं फर एक्जाम्पल हैन तराईतिर पहाडतिर चढ्दै जान्छौं when the altitude increases when we get into the higher places gradually the temperature also decrease because there is a very thin mass of air which cannot absorb sufficient amount of sunlight are you understanding me so it is cold at high altitudes when we move forwards towards to the northern side to the lower from the lower altitude to the higher altitude the air masses get thin and this thin air masses अर्कोमा जाऊ Yes, ma'am. Yes, ma'am. फेरि बुझ्यौ Yes, ma'am. नेक्स्ट वान इज सी अल्टिट्युड को यहाँ पिक्चर पनि राखेको छु मैले एलिभेसन एफेक्ट टेम्परेचर हेर त 0 मिटर अल्टिट्युड सी लेभलमा इक्वल टु 3 डिग्री र यसैलाई तिमीले आधार मानेर
सी लेभलमा 30 डिग्री टेम्परेचर छ भने 3000 मिटरमा कति डिग्री टेम्परेचर हुँदो रहेछ त 10.5 डिग्री है त मैले अघि सगरमाथाको बेस क्याम्पमा 10 डिग्री भने हैन यसलाई हाइट राख्दै गर्दा कति हुँदो रहेछ त फ्रोजन सिल कस्तो हुन्छ यसरी चाहिँ एलिभेसनले एफेक्ट गर्छ है त हाइटले एफेक्ट गर्छ कारण हामीले थाहा पायौँ हैन कारण के रहेछ कसले भन्छ बखत मलाई एकजनाले कारण भनेर सुनाउँछ अमिरले भन त अमृतले भन त अमृत चन्दले Ma'am? What is the reason if we go towards the height temperature decreases? के हो reason? I can't hear you, ma'am. Can't hear me. Who is hearing me? Kriti, are you hearing me? Kriti Adhikari? Density and pressure is high in high surface. What is the reason? Yeah. What is Sudhir answered me? What is who has answered? Okay. What is the reason, Kriti, that if we go towards the height, pressure will be low? What is the reason for that? Kriti, are you listening? Yes, ma'am. Okay. Do you know the reason why the temperature decreases if we go to the elevation or height? Ma'am. No. No, I think density and pressure. Yes. I said in the lower altitude, what will happen? There is thick masses. Density and pressure low. Thick masses of air, and these thick masses of air can absorb More heat. lots of sun. The temperature is high in the lower altitude, and whereas when we go towards the northern side or when we go towards the higher altitude or higher elevation, temperature decreases because there is thin masses of air which cannot absorb the heat as per the lower altitude. कृतिले भन्न सक्छ भने अब बुझ्यो कृति Yes, ma'am. सुन्ने बुझेन भने सोध्नु पो पर्छ त इफ यु डोन्ट अन्डरस्ट्यान्ड यु मस्ट आस्क नो सो यु शुड नट बी साई कीप क्वाइट इफ यु डोन्ट अन्डरस्ट्यान्ड यु मस्ट आस्क द नेक्स्ट इज latitude. What does latitude means? The our earth is divided into 5 important lines of latitudes, and latitudes is the angular distance from here to the northern side and to the latitudes. हामीले यो तल मैले पिक्चर बनाएको छु नि इक्वेटर भयो डोन्ट टक बाहिर जाने हो क्लासबाट बाहिर जाने हो हल्ला गर्ने मान्छे ल यहाँ हेर त इक्वेटर मैले बनाएको छु इक्वेटरको पिक्चर होइन इक्वेटर भनेको यो 0 डिग्री यो चाहिँ इमेजिनरी लाइन हो यो लाइन हामीले इमेजिन गरेर ड्र गरेको र हामी यदि नर्दर्न साइडमा जान्छौँ भने 23.5 डिग्रीमा ट्रपिक अफ क्यान्सर छ 66.5 डिग्रीमा के अरे आर्टिक सर्कल छ हैन यसरी चाहिँ हामी अनि 9 डिग्रीमा चाहिँ नर्थ पोल छ मेरो कर्सर देखिरहेको तिमीले डु यु सी माइ कर्सर This is the equator on 0 degree and 22.5 degree we do have Tropic of Cancer, and then at 66.5 degree we do have Arctic Circle, and 80 degree we do have North Pole. And when we go toward the south from the equator, 0 degree, 22.5 south, Tropic of Capricorn, 66.5 degree south, Tropic of Antarctic Circle, and 90 degree south, South Pole. So North Pole, South Pole. So यो ल्याटिट्युडमा को कारणले गर्दाखेरि पनि के हुन्छ त टेम्परेचर फरक आउँछ किनभने इक्वेटर अथवा यो एरिया जुन मैले देखाएको छ नि यो एरिया भनेको के हो त के अरे अर्थको चाहिँ बल्की भनेको जस्तै स्टोमक यस्तो निस्केको हुन्छ नि हैन अर्थको बिचको भाग त्यहाँ चाहिँ के हुन्छ त सन रेज गेट्स भेरी लेस डिस्टेन्स एन्ड भेरी फास्ट एन्ड कजेस हिट. But when we go to the northern side or southern side of the equator, slowly, the orange shape of the earth do not get the sun heat and in proportion to equator. Equator region मा जस्तो माथि र तल के हुन्छ त sun heat पुग्दैन है त्यो कारणले यहाँ पिक्चर अर्को पनि हुनु पर्छ है यहाँ हेर ल यो पिक्चरबाट म्याम हजुर मन्जिला भन
Yes. Ma'am, tropical zone मा चाहिँ 23/1/2 हुन्छ अनि त्यसपछि के अरे टेम्परेट जोनमा चाहिँ 66/1/2 डिग्री हुन्छ म्याम। हो यहाँ हेर त यो पिक्चरले तिमीलाई क्लियर हुन्छ। यो अर्थ हाम्रो यस्तो छ नि होइन, अरेन्ज जस्तो सेपको। अनि यो यहाँनिर चाहिँ अर्थको सनको रेज आइपुग्नलाई सर्ट डिस्टेन्समा छिट्टो नै आइपुग्छ र लार्ज एरिया कभर गर्छ। जब यहाँ माथितिर जाँदै जान्छ यसको यो अर्थको सेपको कारणले गर्दाखेरि, यो इन्क्लाइन सेपको कारणले गर्दाखेरि माथि जाँदाखेरि यो लङ डिस्टेन्स कभर गर्नुपर्छ सनको रेज पुग्नलाई। त्यही भएको भएर यो एरिया चाहिँ के हो त, फ्रोजन एरिया हो। यो एरियामा चाहिँ धेरै जाडो हुन्छ, यहाँ चाहिँ घाम पुग्दैन। बुझ्यो होइन? क्लियर भयो? क्लियर भयो कि भएन? म्याम भन। फेरि भन्छ नि त्यो लार्ज एरियामा चाहिँ के भन्छ त नि? पहिले सुरु हेर, अर्थको सेप यसरी देख्यो, बुझ्यो होइन तिमीले? अनि यहाँनिर यो बी लेखेको ठाउँमा सन छ फर इक्जाम्पल, अनि यो बी लेखेको ठाउँबाट सन आएपछि छोटो डिस्टेन्समा, सर्ट डिस्टेन्समा नै यो इक्वेटोरियल रिजनमा चाहिँ के हुन्छ त, सनको हिट पुग्छ। अनि यो एरिया चाहिँ डाइरेक्ट पुग्छ। तर यहाँ यसरी जाँदै जाँदाखेरि के हुन्छ त, सनको रेस पुग्नलाई लङ डिस्टेन्स कभर गर्नुपर्ने हुन्छ होइन? किनभने यो त गोलो छ सेप, नर्थ पार्टमा त, नर्थ र साउथ पार्टमा त। कुरा बुझेको छौ कि? यस म्याम। अनि लामो डिस्टेन्स सनलाई लाग्ने हुन्छ र यो एरियामा घाम पनि पुगेन राम्रोसँग। त्यही भएको भएर के हुन्छ त म्याम, स्मल एरियामा चाहिँ घाम धेरै के अरे हुन्छ त्यसपछि, अनि के अरे लार्ज एरियामा चाहिँ लङ डिस्टेन्स भएर नपुग्ने हो। अनि त्यही भएर वर्ल्डको चाहिँ धेरै जसो एरिया चाहिँ हाम्रो फ्रोजन एरिया छ नि, नर्थ पोल र साउथ पोलमा चाहिँ के हुन्छ त, घाम राम्रोसँग पुग्दैन। त्यही भएको र त्यहाँ जाडो हुन्छ। कुरा बुझ्यो होइन? यस म्याम। ल यो लार्ज एरिया र स्मल एरियालाई नहेर, खालि तिमीले के बुझ, यो अर्थको मिडल पार्ट बिचको भागमा चाहिँ सनको डिस्टेन्स छिटै पुग्छ। यो लो अल्टिट्युड ल्याटिट्युड चाहिँ 0 डिग्री ल्याटिट्युडबाट स्टार्ट भएको भएर यहाँ चाहिँ जब हामी म्याम नर्थमा चाहिँ धेरै घामहरू पुग्दैन, अनि इक्वेटरको बिचमा चाहिँ घाम धेरै पुग्छ भन्छेको हो। राइट, not only north, in the south. Could you post these slides in Google Classroom, please? You want? Yes, ma'am. यहाँ पनि मैले त्यही देखाउन खोजेको, अगाडिको पिक्चरमा पनि हेर त है। यो चाहिँ फ्ल्याटमा देखाएको छु। फ्ल्याटमा देखाउँदाखेरि तिमीले सनको नबुझ्दा भनेर अघिको पिक्चरबाट देखाएको। त्यही एरियामा चाहिँ बढी घाम लाग्ने रहेछ र यो एरिया बढी गर्मी हुने रहेछ। जब हामी नर्थ अथवा साउथतिर जान्छौँ, हाम्रो अर्थको गोलो सेपको कारणले गर्दाखेरि के हुने रहेछ त, घाम राम्रोसँग नपुग्ने भएको भएर त्यहाँ चाहिँ जाडो हुने रहेछ अथवा फ्रोजन हुने रहेछ है त। बुझ्यो होइन? बुझ्यो कि बुझेन? Yes, ma'am. Yes, ma'am. Okay. Now listen to me. Equator is very near from the sun, so direct sun rays falls over there, and it is hot. So throughout the year, it is hot in the equatorial area. So temperature is low in the poles because both the poles lie far from the sun. So slanting rays falls over there, and it is very cold. Slanting rays भनेको यहाँ चाहिँ डाइरेक्ट रेज फल गर्छ, यहाँ चाहिँ स्ल्यान्टिङ रेज हैन, हल्का मात्रै अलिअलि मात्रै पुग्ने. So there is cold winter throughout the year. No plants and animal can survive in the frozen area because there is no existence of plants and animal. Only the ice freezed over there, and it is chilled or frozen throughout the year. So there is no human habitation in North and South Pole because the Earth's curved shape did not let the sun rays to reach there. What is the reason why people do not live in the North and South Pole is also clear, no? Yes or no? Yes, ma'am. Ma'am. Yes. Ma'am, in exam, if we will
asks question what is latitude, then we can write latitude is an angle which ranges from 0 degree at the equator to 90 degree at the poles. Okay, you can write latitude. You can also add latitudes are the imaginary line drawn in the both hemisphere of the earth. You can write in that way. Imaginary line. It is not exact line which is drawn. है त नेचुरल लाइन छैन यो इमेजिन मात्रै गरेको है Okay, ma'am. ल अब तिमीलाई म ल्याटिट्युड पनि बुझ्यो है अब ल्याटिट्युडको बारेमा कसले राम्रोसँग बुझेको छ अथवा छैन भन्न पर्यो मलाई उमङ्गले बुझ्यो उमङ्ग रायमाझीले उमङ्ग रायमाझी did you understand me Umanga is not speaking Diksha is raising the hand she will be telling how does the latitude affect the temperature प्रसिद्ध थापाले भन त ल खै त तिमीहरू बोल्दैन ल्याटिट्युडले कसरी टेम्परेचरमा असर गर्छ भन त यो श्रुति रजकहरूले समीरा अनि व्यासा कुँवरहरूले किन भिडियो अन नगरेको तिमीहरूको एटेन्डेन्स नगर्ने हो मैले रसिक भण्डारी तिमी भन त ल बाबु के बुझ्यौ तिमीले How does the latitude affect the temperature of a place? अनि यो सानो जुम गर्न मिल्दैन अनि यसो हेर्नु पर्नु रसिक भण्डारी ल कसले भन्ने कसले भन्ने How does the latitude affect the temperature of a place? The question for you. Try गर mistake भयो भने म correction गरिदिइहाल्छु Ma'am, can I? Yeah, please. Ma'am, in North Pole and South Pole, there is no more inhabitant of people because there is cold throughout the year. The sun rays cannot reach there. The sun rays reach there, but it is only partial, and in the equator, the sun is Yeah, sun completely directly rays. That's why it is hot due to throughout short distance. Due to the distance, also the sun rays is partial in the north and North Pole and South Pole, and it is complete in the equator. That's why equatorial region is hot throughout the year. Yeah. Very good, Krishna. Very good. You gave me the good answer. So this is how latitudes affect the temperature of a place. Now we'll be talking about another one. Distance from the sea and ocean. The water of sea or ocean gets heated and cools down slowly in comparison to land. That means samudra र sea र ocean को हैन पानी के हुन्छ त छिटो सेलाउँछ छिटो तात्छ छिटो सेलाउँछ है ल्यान्डको कम्पेरिजनमा किनभने ल्यान्ड चाहिँ ढिलो तात्छ ल्यान्ड तात्नलाई टाइम लाग्छ हैन ढिलो तात्छ र ढिलो सेलाउँछ त्यही भएको भएर the place nearby the sea and oceans have got different temperature comparison to inland को जस्तै कुनै कन्टिनेन्टको बिचको भागमा भन्दा सी र ओशनको भागमा तिमीले बुझ्यो कि बुझेनौ मैले के भने भर्खरै The water of sea or ocean gets heated and cools down slowly in comparison.
the water of sea or ocean gets heated and cools down slowly in comparison to land. And in comparison to water, land gets heated faster and cool down fast. Right? Land चाहिँ छिटो सेलाउँछ. So it is cooler in the coastal area or near to the sea and hotter far away or inland from the sea. भनेको मिड अफ द कन्टिनेन्टमा के हुँदो रहेछ त गर्मी हुँदो रहेछ अनि सी एरियामा के हुँदो रहेछ त चिसो हुँदो रहेछ किनभने छिटो चिसो छिटो गर्मी टेम्परेचर चेन्ज अप एन्ड डाउन भइरहन्छ कुरा बुझ्यौ सो द प्लेस नियर बाई द सी or oceans have got different climatic condition compared to place nearby far away from sea and ocean. बुझ्यो हैन बुझ्यो कि बुझेनौ इनल्यान्ड साइडमा चाहिँ के हुँदो रहेछ त कन्टिनेन्टको विषयतिर चाहिँ धेरै गर्मी हुँदो रहेछ है अनि सी र ओसनको नजिक चाहिँ के हुँदो रहेछ त माइल्ड क्लाइमेट हुँदो रहेछ शीतल क्लाइमेट हुँदो रहेछ बुझ्यो हैन म्याम फेरि एकचोटि नेपालीमा भन्छ न ल हेर पानी चाहिँ के हुँदो रहेछ समुद्रको पानी छिटो तातिँदो रहेछ र छिटै सेलाउँदो अमेरिकन नबोल समुद्रको पानी चाहिँ छिटो तातिँदो रहेछ र छिटै सेलाउँदो रहेछ तर ल्यान्ड चाहिँ के हुन्छ त ल्यान्ड गेट्स हिटेड फास्टर एन्ड कुल डाउन फास्ट ल्यान्ड चाहिँ के लेखेँ मैले इन कम्पेरिजन टु वाटर ल्यान्ड गेट्स हिटेड फास्टर एन्ड कुल डाउन फास्ट ओहो यो त म्याम सी र ओसन चाहिँ चाँडै तात्छ तर चाँडै नै सेलाउँछ ल्यान्ड चाहिँ ढिलो तात्छ अनि चाँडै ढिलो रङ भयो सी र ओसन चाहिँ ढिलो तात्ने र ढिलो सेलाउने है म्याम सी र ओसन चाहिँ ढिलो तात्ने ढिलो सेलाउने पानी ढिलो तात्छ धेरै भोल्युम वाटर हुन्छ नि त त्यहाँ धेरै भोल्युम अफ वाटर हुन्छ हैन त्यही भएर cools down slowly heated slowly and cools down slowly तर ल्यान्ड चाहिँ हिटेड फास्टर एन्ड कुल डाउन फास्ट मैले रङ भनेको छु अघि तिमीलाई अब अहिले बुझ्यो होला है अहिले बुझ्यो है अघि मैले उल्टो भनेको छु कि माथिको तल तलको माथि भनेको छु सो इट इज कुलर इन द कोस्टल एरिया और नियर द सी एन्ड हटर फार अवे इनल्यान्ड अब बिस्तारै तात्छ पानी चाहिँ बिस्तारै तात्ने भएको हुनाले धेरै बेरसम्म त्यहाँ शीतल भइराख्ने भयो पानीको नजिकको एरियाहरू ल्यान्डहरू है अनि त्यसपछि ल्यान्ड चाहिँ के हो त छिट तात्ने भएको र त्यहाँ धेरै गर्मी हुने भयो अनि छिट्टै सेलाउँछ राति पनि छिट्टै जाडो हुने भयो त्यहाँ ल्यान्डमा चाहिँ ल्यान्ड एरियामा चाहिँ है अनि ओसन चाहिँ ढिलो तात्ने भएको भएर शीतल भइराख्ने भयो र ढिलो सेलाउने भएको भएर पनि पानीको शीतल बसिराख्ने भयो त्यो भएर कोस्टल एरियामा के हुन्छ त cooler in the coastal area or near to the sea and hotter farther away inland from the sea. भनेको के बुझ्यौ भने त तिमीले कन्टिनेन्टको बिचको भाग अब बुझ्यौ बाबु नानीहरु बुझ्यौ कि बुझेनौ यस म्याम भनेछु ल अब बुझ्यो है त अब नेक्स्ट छ हाम्रो ओशियनिक करेन्ट ओशियनिक करेन्ट भनेको चाहिँ ओशनबाट आउने हावा त्यसलाई चाहिँ ओशियनिक करेन्ट भनिन्छ The movement of the oceanic current depends upon sea breeze and temperature. हेर ओशनबाट कसरी हावा चलिरहेछ है हावाको डिरेक्सनमा फरक पर्छ It keeps on flowing on the bank of the ocean which is called oceanic current. So the oceanic current means के रहेछ त sea breeze रहेछ breeze भनेको हावा gentle wind is called breeze हैन त Ma'am, what is that red arrow? That is oceanic current. Oceanबाट आउने हावा यहाँनिर हेर न कसरी चलेको छ है यहाँनिर हेर त इन्डियाको साइडमा हाम्रो नेपाल त यहाँ छ हेर त यसरी मुभ भएर कर्भ भएर फेरि गइरहेछ बिचबाट यता फेरि घुमिरहेछ यसरी रोटेसन भइरहेछ हेर त अलमोस्ट सबैतिर यसो तिमीले राम्रोसँग हेर्यो भने यसको हेर न यसरी घुमेको छ है सर्कल जस्तो कहीँ मात्रै स्ट्रेट छ यहाँ जापानको साइडमा यहाँ पनि हेर्नु त तिमीले युरोपियन साइडमा पनि यहाँ पनि सर्कल जस्तो देख्छौ अनि माथितिर गएको छ अपवर्ड्स
ए, अब यो ओसेनिक करेन्टले के गर्छ थाहा छ तिमीलाई? ठुलो ठुलो जहाज सी सेल Ma'am, गर्ने हुन्छ तिनीहरूको ट्रेड रुट पनि आइडेन्टिफाई गर्छ। भन त। ma'am 0 degree तिर पनि के अरे सिधा भएको हो। होइन 0 डिग्रीले केही फरक पर्दैन यसलाई। 0 डिग्रीले यस्तो केही पनि फरक पर्दैन। ल्याटिट्युडको 0 डिग्रीले यो यसै देखाएको है। सो Okay, ma'am. अब हेर this keeps on flowing on the bank of the ocean which is called oceanic current. Ani, the equatorial region is very hot, so the air coming from this region is warm. Equatorial region एकदमै गर्मी हुन्छ 0 डिग्री, त्यही भएर the current coming from this region is warm, ताप हुन्छ है। The air coming from the polar region is cold. Polar region बाट आउने हावा cold हुन्छ किन? The cold current originated in the poles or higher latitude. So अघि high latitude को बारेमा अघि नै हामीले कुरा गरिसक्यौँ है। Ma'am, polar region बाट आएको हावा चाहिँ धेरै चिसो हुन्छ। हो चिसो हुन्छ। Moves towards the tropic or lower latitude. Polar region बाट आएको हावा चाहिँ कता झर्छ त? ट्रपिक अथवा लोअर ल्याटिट्युड तिर झर्छ है। र the area where there is cold current with cold climate there. यहाँ जहाँ कोल्ड करेन्ट हुन्छ त्यहाँ कोल्ड अब दिने। हिजो त तिमीहरू लास्टसम्म नबसेको तिम्रो साथीहरू भएको भएर एटेन्डेन्स नदिएको, अब दिइहाल्छु। 5 बाँकी छ, अब 2 मिनेटमा दिन्छु है। अब यति बुझ्यो कि बुझेन अब नानीहरू तिमीले? बुझ्यो म्याम। बुझ्यो। एकचोटि रिभाइज गर्नु पर्छ। अब तिमीले 4वटा फ्याक्टर्स अरू पनि धेरै फ्याक्टरहरू हुन्छ तर तिमीले यति मात्रै पढ्नुपर्छ, यति भए पुग्छ है। अल्टिट्युड हजुर भन त। अटेन्डेन्स कहिले दिने तपाईले? अब दिन्छु ल, बुझ्यो होइन? अल्टिट्युड भनेको के रहेछ त? Height measure from the sea. अनि टेम्परेचर इज हाई एट द लोअर अल्टिट्युड। स्क्रिन सेयरिङ बन्द गर्छु अनि भने ल। ओके म्याम। अब मलाई कसले भन्छ, अघि नभनेको मान्छेले भन्छ, निलमले भन त ल। निलम रोका